दर्शकवृन्द नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले सबैको चासो संसद पुनर्स्थापना हुन्छ या हुँदैन, नागरिकता सम्बन्धी अध्यादेशको के हुन्छ र यो कोभिड नियन्त्रणमा सरकारको भूमिका के छ र हामी कोभिडबाट कसरी बस्ने लगायतमा मूलतः राज्यकै ध्यान, सम्पूर्ण जनताको ध्यान यी तीनवटा मुद्दाले तानेको जस्तो देखिन्छ। आज कार्यक्रममा हामी संसद पुनर्स्थापनाको सम्भावना देखिन्छ कि देखिन र साथै नागरिकता सम्बन्धी जो अध्यादेश छ यो देशको हितमा छ कि छैन भन्ने विषयमा प्रश्न पार्ने विचार गरिरहेका छौँ र यसको निम्ति सर्वोच्च अदालत बार एसोसिएसनका सचिव एवं अधिवक्ता ऋषिराम घिमिरे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। हुन त विभिन्न एजेन्डाहरू छन्, तैपनि मैले उल्लेख गरेका तीनटा एजेन्डामा अहिले देश घुमिरहेको देखिन्छ। त्यसमा पनि अब 146 जना सांसदहरूको लाइन लागेर सर्वोच्च अदालतमा उहाँले रिट दायर गर्नुभएको छ। त्यसको निम्ति पेशी पनि तोकिसकिएको छ। अब के देखिन्छ, यो सर्वोच्चमा परेका रिटहरू अनुसार विघटित प्रतिनिधि सभा फेरि पुनर्स्थापना हुने सम्भावना देखिन्छ कि देखिँदैन? झट्ट हेर्दाखेरि सबैभन्दा पहिले चाहिँ म आज बुद्ध जयन्ती, बुद्ध जन्मेको दिन, यो मुलुक हामी बुद्ध जन्मेको देशमा रहेका छौँ। एउटा शान्ति र सुशासन हुनुपर्थ्यो, राज्यमा संविधान विहीनको अवस्था, कानुन विहीनको अवस्था भएको भन्ने हामीलाई आभास भएको छ। मलाई गहिरो दुःख लागेको छ यहाँनिर। म पहिले यो निवेदन गर्न चाहन्छु। दोस्रो, यहाँले भने जस्तो चाहिँ संसद पुनर्स्थापना हुन सक्छ सक्दैन भन्ने विषयवस्तुमा अदालतमा रिट परेको छन्। 28 वटा रिट परेको हुनाले गर्दाखेरि चाहिँ सर्वोच्च अदालतले आफ्नो मातहतमा आइसकेका विषयवस्तु, त्यो विचाराधीन भइरहेका विषयवस्तुमा यो गर्नुपर्छ र त्यो गर्नुपर्छ भन्ने सन्दर्भमा म एउटा कानुनको विद्यार्थी, संविधानको विद्यार्थीको हैसियतले मैले डिक्टेट गर्न मिल्दैन। तर कुरा कति हो भनेदेखि यो संविधान र कानुन मिचेर, एउटा विधि र प्रक्रियालाई मिचेर, जबकि प्रधानमन्त्रीद्वारा विधि र प्रक्रिया मिचेर राष्ट्रपतिको मिलोमत्वमा, प्रधानमन्त्री र राष्ट्रपतिको मिलोमत्वमा संविधानमा जुन एउटा विधि र प्रक्रिया अवलम्बन गर्नु भनेर भनेको छ, त्यसलाई बाइपास गरेर गैर संवैधानिक ढङ्गले संसद विघटन गर्ने गरी प्रधानमन्त्रीले 2078 साल जेठ 7 गते मध्यरातमा 12:50 बजे संसद विघटनका लागि सिफारिस गर्नुभएको छ। त्यसपछि केही नै नहेरिकन राष्ट्रपतिले प्रधानमन्त्रीसँगको मिलोमत्वमा 1:49 संविधानमाथि चाहिँ ठुलो अन्याय गरेको मलाई लाग्छ। जनप्रतिनिधि सभाको एउटा हत्या गरेको भन्छु म, त्यो आमाकै हत्या गरेको भन्ने म सम्झु। जहाँबाट जन्म लियो नि व्यक्तिले, त्यो जन्म लिएको ठाउँकै हत्या गरेको अवस्था छ। यो के शब्द प्रयोग गर्नुहुन्छ? यो भन्ने ठाउँै छैन। भनेपछि सिधा राष्ट्रपति र प्रधानमन्त्रीले हामी फ्रड अन कन्स्टिट्युसन भन्छौँ नि, डेफिनेटली संविधानको उल्लङ्घन गरे। डेफिनेटली यो पुरै असंवैधानिक काम हो। पक्का हो। राष्ट्रपति र प्रधानमन्त्रीले तपाईँले भनिहाल्नुभयो संविधानको हत्या गरे। डेफिनेटली यो फ्रड अन कन्स्टिट्युसनको भाषामा फ्रड अन कन्स्टिट्युसन भन्छ। तर एउटा कुरा के हो भन्नला भने विधि र पद्धति जब समाप्त पारिन्छ र जनप्रतिनिधिमूलक संस्था, प्रतिनिधि सभा जहाँबाट जन्म लिनुभयो नि प्रधानमन्त्रीले, त्यो संस्थालाई उहाँले सिद्ध्याउनु भनेको त्यो आमाको काखमा रहेर जहाँबाट जन्म लियो त्यो संविधान बमोजिम भनेको चाहिँ क्रिएसन भएको प्रतिनिधि सभालाई नै समाप्त पार्ने गरी गैर संवैधानिक खेलखण्ड हुनु भनेकै त्यो के हो भन्दाखेरि आमामाथिको हत्या भन्छु म। हेर्नुहोस्, अब यो तपाईँले स्पष्ट गर्नु पर्यो, यो चाहिँ फ्रड अन कन्स्टिट्युसन कसरी हुनसक्छ? किनभने उहाँले संविधानका धारामा टेकेर विघटन गर्नुभएको छ। त्योभन्दा अगाडि थुप्रै प्रक्रियाहरू भएका छन् होइन। जब सरकार दिन सक्ने परिस्थितिमा नपुगेपछि एउटा प्रधानमन्त्रीले विघटनको सिफारिस गर्छ भन्ने कुरा त यो संविधानमा लेखिएको छ नि। यो संविधानका धाराहरू कोट गरेर उहाँहरू विघटनतर्फ जानुभयो होइन। यो कसरी चाहिँ संविधानको हत्या हुन सक्छ? म सबैभन्दा यहाँलाई एकदमै क्लियर गर्छु। यो आम नागरिकले पनि एउटा संविधान बचाउनका निम्ति, संविधानलाई ट्र्याकमा ल्याउनका लागि भूमिका निर्वाह गर्नुपर्छ। आजका दिनमा म एउटा नागरिकको हैसियतले कि संविधान ट्र्याक बाहिर गयो, ट्र्याकमा ल्याउनुपर्छ भन्ने सन्दर्भमा नै मेरो यो आवाज फ्लो गर्न चाहिरहेको छु। त्यस कारणले गर्दा यहाँले भनेको क्वेसनको ठिक आन्सर म दिन चाहेँ कि संविधानको धारा 76लाई यहाँले हेर्नु होला। संविधानको धारा 76 को 1 बमोजिम जब ओलीज्यू चाहिँ प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनु भइसकेपछि जब दल विभाजित भयो,
उहाँले विश्वासको मत पाउँ है भनेर चाहिँ उहाँ 77 साल वैशाख 27 गते प्रतिनिधि सभामा पुग्नु भएको थियो। उहाँले विश्वासको मत प्राप्त गर्नु भएन। नभइसकेपछि संविधानको धारा 76 को 2 बमोजिम चाहिँ बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने भाव हुनाले गर्दा यो प्रक्रिया बमोजिम तिमी आऊ है, 2 या 2 भन्दा बढी दलहरूको समर्थनमा चाहिँ तिमी सदस्य आऊ भनेर चाहिँ राष्ट्रपतिले बोलाउँदाखेरि कसैको पनि त्यहाँनिर उपस्थित भएन। 3 दिनको टाइम अवधि दिनुभएको थियो उहाँले। 30 गतेसम्म नआइसकेपछि चाहिँ 31 गतेको दिन चाहिँ संविधानको धारा 76 को 3 बमोजिम त्यहाँनिर स्मरणीय कुरा के छ भने जो 3 दिन बहुमतीय सरकार गठनको निम्ति राष्ट्रपतिले दिनुभएको समय हो, त्यसमा चाहिँ वैकल्पिक सरकार दिन नसकेको कुरा पनि सत्य हो। त्यहाँनिर हामीले स्मरण गर्नुपर्ने कुरा यो हो। ओके, म भनिरहेको छु 76 को 2 बमोजिम सरकार फर्म हुन नसकिसकेपछि चाहिँ 3 बमोजिम चाहिँ राष्ट्रपतिले के गर्नुभयो भन्दा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने क्रममा भनेको चाहिँ प्रधानमन्त्री ओलीलाई चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नुभयो। 31 गते नियुक्ति गर्नुभयो। त्यो सफलमा ठुलो क्वेसन छ, म त्यतातिर अहिले जान्न, किनभने विधि र प्रक्रिया मिचिएको छ त्यहाँनिर पनि। त्यसपछि भनेको के गर्नु पर्थ्यो भनेदेखि 3 सम्म हामी सिलसिलावार रूपमा आइसकेका छौँ। ओके, त्यसपछि भनेको चाहिँ उहाँले जब वैशाखको 31 गते प्रधानमन्त्रीमा उहाँ नियुक्ति हुनुभयो, शपथ लिनुभयो भने त्यसको 30 दिन भनेको चाहिँ जेठको 30 गते हुन्थ्यो। जेठको 30 गतेसम्ममा उहाँले संविधानको धारा 76 को 4 बमोजिम उहाँले विश्वासको मत चाहिँ प्रतिनिधि सभाबाट लिनु पर्थ्यो। हेर्नुहोस्, उहाँ संविधानको धारा 76 को 4 मा प्रवेशै हुनु भएन र उहाँले के भन्नुभयो भनेदेखि म शब्दै भन्छु, उहाँले निर्णय गरेर राष्ट्रपति कार्यालयसम्म चाहिँ पठाएको चाहिँ विज्ञप्ति पत्र मैसँग छ। उहाँले एउटा शब्द कोइन गर्नुभएको छ, यो बडा सेन्सिटिभ र बडा महत्त्वपूर्ण छ। हेर्नुहोस्, संविधानको धारा 76 को धारा 3 बमोजिमको मौजुदा सरकारलाई प्रधानमन्त्री जहिले मैले जुन ठाउँमा बसेर प्रतिनिधित्व गरेको छु सरकारलाई विश्वासको मत प्राप्त हुने दरो राजनीतिक आधार नदेखिएको मैले विश्वासको मत प्राप्त गर्न सक्दिनँ है, संविधानको धारा 4 बमोजिम उहाँले भनिरहनु भएको छ। मिति 2078-1-27 भन्दा स्थितिमा तात्विक अन्तर नदेखिएको र मुलुकलाई अन्यलमा राख्न उचित नभएको हुँदा वैकल्पिक सरकार गठनको लागि मार्ग प्रशस्त गर्न उपयुक्त देखिएको हुनाले गर्दाखेरि चाहिँ संविधानको धारा 76 को 5 बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया आरम्भ गर्नुहोला भनेर राष्ट्रपति समक्ष भनेको चाहिँ उहाँले चाहिँ आग्रह गर्नुभयो। यहाँ के देखियो, दुईटा चिज हेर्नु होला यहाँले। म विश्वासको मत प्राप्त गर्न सक्दिनँ। हिजो मैले भनेको चाहिँ प्रतिनिधि सभासँग चाहिँ फेस गरेका थिएँ 27 गते, स्थिति परिवर्तन भएको छैन। किनभने मैले 93 सदस्यको चाहिँ 93 सदस्यले मलाई भनेको समर्थन दिएका थिए, 124 मेरो विरुद्धमा थियो। त्यसोले गर्दा आज म त्यहाँ गएँ भने मैले बहुमत प्राप्त गर्न सक्दिनँ अथवा विश्वास मैले प्राप्त गर्न सक्दिनँ भनेर उहाँले सरेन्डर गर्नुभएको छ, हातै उठाइसक्नु भएको छ। त्यसपछि संविधानको धारा 76 को 4 लाई भनेको चाहिँ समाप्त पारेर 5 मा जान मिल्छ, उहाँले त्यो आग्रह गर्न मिल्छ, तर आग्रह गरिदिनु भयो। तर कसले पक्ष पोषण गरिदिनु भयो त भनेदेखि कि यो मुलुकको राष्ट्राध्यक्ष जसले यो संविधानको रक्षा गर्छ, जसले संविधानको पक्ष पोषण गर्छ, जसले यो संविधानको चाहिँ पालना गर्छ, उहाँले के गरिदिनु भयो राष्ट्रपतिले भनेदेखि प्रधानमन्त्रीको हुबहु कुरालाई भनेको चाहिँ समर्थन गरेर एक्सेप्ट गरेर उहाँले भनेको चाहिँ के गरिदिनु भनेदेखि ठिक छ तिमी प्रधानमन्त्रीले भने भने 76 को 5 बमोजिम मैले सरकार गठनका लागि प्रक्रिया अवलम्बन गरेँ भनेर चाहिँ भन्नुभयो। राजनीतिक दलदेखि उनै प्रधानमन्त्री जसले मैले चाहिँ 4 बमोजिमको चाहिँ 76 को 4 बमोजिमको विश्वासको मत प्राप्त गर्न सक्दिनँ भन्नुभयो। उहाँलाई नैतिक धरातल छैन, उहाँलाई भनेको चाहिँ संवैधानिक विधि र प्रक्रियाले उहाँलाई प्रधानमन्त्रीको दाबी गर्ने अधिकारै छैन। अब त्यहाँनिर प्रधानमन्त्रीले के गल्ती गर्नुभयो? जस्तो कुनै राजनीतिक प्रगति भएको छैन, उहाँले बहुमत सिर्जना गर्नको निम्ति दर कुनै राजनीतिक आधार तयार भएको छैन भने उहाँले विधिवत रूपमा लेखेर राष्ट्रपति समक्ष लेखेर दिनुभयो यो जरुरी छैन, म बहुमत पाउन सक्दिनँ भनेर भनिसकेपछि त्यो त राष्ट्रको समय उहाँले जोगाउनु भयो। त्यो समय किन खेर फाल्ने हैन? त्यो प्रक्रिया त उहाँले स्वीकार गरिसक्नुभयो, मलाई जरुरी छैन, अब 5 मा जाउँ भनेपछि यो त समय बचतका हिसाबमा अगाडि बढेर उहाँलाई त झन् धन्यवाद दिनुपर्ने हो। संविधानको प्रस्तावनामै हामीले के स्वीकार गरेका छौँ भनेदेखि यो राज्य भनेको संसदीय व्यवस्था रिलेटेड राज्य हो। यो राज्य भनेको चाहिँ संसदीय व्यवस्था र विधि पद्धति हामीले जब अवलम्बन गरिसकेपछि जनप्रतिनिधिमूलक संस्थाको रूपमा रहेको प्रतिनिधि सभाबाट बाइपास भएर संविधानको धारा 76 को 4 अवलम्बन नगरिकन जनप्रतिनिधिमूलक संस्थामा प्रवेशै नगरिकन विधि र पद्धति समाप्त पारेर संविधानको धारा 76 को 5 बमोजिम प्रक्रिया अगाडि बढाऊ भन्नका लागि भनेको चाहिँ
संविधानको कुन चाहिँ भावना र मर्मले कुन चाहिँ धाराले उहाँलाई त्यो अथोरिटी दिएको छ भन्नुहोस् त। विधि र प्रक्रिया चाहिँ यसो उहाँले हो, अवलम्बन संविधानको गरेर यदि बुझ्ने हत्या हद हो भएको हेर्नुहोस्। संविधानको यदि हत्या भएको र धारा 76 को उपधारा 4 क्रस गरेर संविधानको हत्या भएको मानिने हो भने यसमा राष्ट्रपति र प्रधानमन्त्री मात्रै किन दोषी? यो कुरालाई त विपक्षी गठबन्धन कांग्रेस, माओवादी केन्द्र लगायत पूर्व प्रधानमन्त्रीहरूको जो एउटा समूह छ उनीहरूले त प्रधानमन्त्रीको त्यो आग्रहलाई स्वीकार गरेर, राष्ट्रपतिको त्यो आग्रहलाई स्वीकार गरेर 76-5 बमोजिम सरकार गठन गर्नको निम्ति निवेदन चढाएको होइन भने उहाँले संविधान गैर संवैधानिक ढङ्गले काम कारबाही गर्नै पाउनुहुन्न। पहिलो कुरो त टोटल संविधानको चाहिँ हत्या गरेको भए म भन्दिनँ। मैले के भनिरहेको छु भने संवैधानिक व्यवस्थाको विधि र पद्धति जो छ जनप्रतिनिधिमूलक संस्था त्यसको चाहिँ हत्या गरिएको हो। कुन अर्थमा भन्नु भने यसमा चाहिँ अपोजिसन पार्टीहरू पनि सहभागी भए नि। ठिक छ, म त्यहाँनिर आउँदैछु। संविधानको धारा 76 को 5 बमोजिम जब प्रधानमन्त्रीले आग्रह गरिसकेपछि राष्ट्रपतिले त्यो प्रक्रिया अवलम्बन गर्नुभयो, त्यसपछि त्यहाँनिर एउटा चाहिँ के भइदियो भन्नु होला भनेदेखि अन्य राजनीतिक दल र प्रधानमन्त्री जो अहिले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ ओली चाहिँ एउटा संविधान सभाको सदस्य भएको नाताले ओली र त्यसपछि भनेको चाहिँ अन्य राजनीतिक अन्य चाहिँ संसद सदस्यको चाहिँ समर्थनमा देउबा जानुभयो। देउबाले के भन्नुभयो, अन्य राजनीतिक दल अन्य चाहिँ संसद सदस्यको मलाई समर्थन छ है भनेर 149 जना चाहिँ लिएर जानुभयो। 149 जनाको समर्थन लिएर जानुभयो। यहाँ उपधारा 4 लाई उल्लङ्घन गरेर उपधारा 4 लाई क्रस गरेर त्यसलाई बाइपास गरेर 5 मा जान पाइन्छ? मिल्दैन नि त। हो, यो तपाईहरु किन भनिरहनु भएको छैन? यहाँ अपोजिसन पार्टीहरूले पनि यहाँ गल्ती गर्यो भनेर तपाई किन भनिरहनु भएको? हैन, मैले डेफिनेटली म के भनिरहेको छु भनेदेखि संविधानको धारा 76 को 5 बमोजिम जो व्यक्ति इन्क्लुड हुन्छन् नि त्यो संविधान बमोजिम भएन। हामी यही भनिरहेका छौँ, जो इन्क्लुड हुन्छन्। किनभने 76 को 4 जब अवलम्बन गरिँदैन, प्रतिनिधिमूलक संस्था संविधान के प्रतिनिधि सभामा भनेको चाहिँ उपस्थित भएर एक्टिभिटी सो गरिँदैन। 76 को 5 बमोजिम गरेको एक्टिभिटीमा संलग्न हुनु नै विधि र प्रक्रिया र संविधान विपरीत छ भनेको चाहिँ मेरो यहाँनिर गम्भीर सरोकार छ। एकदम संविधान उल्लङ्घन गर्ने क्रममा आफूलाई कुर्सी प्राप्त हुन्छ, आफूलाई लाभ प्राप्त हुन्छ, राजनीतिक फाइदा लिन सकिन्छ भनेपछि मिलेर संविधानको उल्लङ्घन गर्दा रहेछन् नि। अपोजिसन पार्टी र सत्तारूढ दल राष्ट्रपति समक्षले सबैले मिलेर उपधारा 4 लाई खाइदिए, यसलाई ल्याप्स गरे, यसको मानमर्यादा राखेनन्। अनि आफ्नो फाइदाको निम्ति मिलेर संविधान उल्लङ्घन गर्ने दलहरू अब स्वार्थ मिलेन भन्दैमा फेरि सर्वोच्चमा गएर पुनर्स्थापना गर्दै भनेर राष्ट्रपति र प्रधानमन्त्रीको कदमलाई यो अप्रजातान्त्रिक हो, यो असंवैधानिक हो भन्न पाइन्छ? अब यहाँनिर कुरा हेर्नुहोस् है, म भन्दै थिएँ 76 को 5 बमोजिम जब चाहिँ प्रक्रिया अवलम्बन गरियो नि त्यहाँनिर हेर्नुहोस् त, एउटा म फ्याक्ट फाइन्डिङ तपाईँलाई भन्छु। म 4 क्रस गरेर जब 5 मा गइयो, उपधारा 4 क्रस गरेर जब उपधारा 5 मा गइयो नि त्यो उपधारा 5 लाई मात्रै सेन्ट्री गरेर तपाईँ हेर्नु न। मैले 4 बमोजिम भनेको हाउसमै नगइकन चाहिँ प्रक्रिया जो अवलम्बन गरेको छु त्यो बमोजिम गरेको क्रिया भनेको चाहिँ ठिक हो कि होइन, मैले सही गर्ने कि बेठी गर्ने हो कि भन्ने सन्दर्भभित्रै रहेर तपाईँ हेर्नुहोस्। त्यहाँनिर चाहिँ के छ भन्नु होला भनेदेखि कसको चाहिँ बढी सदस्यको चाहिँ समर्थन छ भन्ने चिज त कम्तीमा माइन्युटली राष्ट्रपतिले हेरिदिनु पर्यो नि। त्यही भित्र बसेर हेर्दाखेरि है नै गल्ती त त्यही भइसक्यो जहाँ 4 क्रस भयो। त्यसमा त बिल्कुलै छैन। मैले अघि नै भनिसकेँ 4 क्रस गर्दा मिलोमतो गर्ने दलहरूले, मैले अघि नै भनिसकेँ, उनीहरूले सर्वोच्चमा गएर राष्ट्रपति र प्रधानमन्त्रीले गल्ती गरे भनेर प्रश्न उठाउन यहाँ तपाईँको समर्थन र दाबीकर्ता जो छ नि जो गए, चाहे तपाईँको चाहिने दुवैजनालाई, चाहे ओलीको कुरा गर्नुहोस् चाहे देउबाको कुरा गर्नुहोस्, उहाँले संविधान विपरीतको काम गरेको भन्ने कुरो त विवादै छैन। हेर्नुहोस् तर कुरा कति हो भन्नुलाई भने जब 5 को सर्वोच्चमा रिहाल्ने नैतिकता छ कि छैन यति मात्र हो के। 5 को जब 5 को डिमार्केसन छ नि, उपधारा 5 को डिमार्केसन, त्यो भित्र मात्रै तपाईँ रहनुहोस् त। म त्यहाँको अलिकति फ्याक्ट फाइन्डिङ यहाँलाई भन्छु है। त्यहाँभित्रको डिमार्केसन तपाईँ अलिकति यहाँ ख्याल गर्नुहोस् त। जब राष्ट्रपतिज्यूले उपधारा 5 बमोजिमको क्रिया सुरु गरिसकेपछि चाहिँ ओली पक्षले के गर्नुभयो भनेदेखि मेरो 153 जना चाहिँ संसदहरूले मलाई सपोर्ट गरेका छ है भनेर भन्नुभयो। हेर्नुहोस् है, त्यसपछि भनेको देउबा पक्ष संसदले के भन्नुभयो भनेदेखि होइन मसँग भनेको चाहिँ 149 जना छ भनेर भन्नुभयो। तर यो चिज के हो भन्नलाई भने के चाहिँ ठिक के चाहिँ बेठिक हो भन्ने कुरो माइन्युटली राष्ट्रपतिज्यूले हेर्नु पर्थ्यो। अब तपाईँलाई म यो मेरो प्रश्न के हो भने सर, म यहाँनिर आउँछु। 4 नम्बर विघटन एकैछिन 4 नम्बर उपधारालाई कार्यान्वयन नगरिकन हामी 5 मा जानै सक्दैनौँ। 5 को उपधारा क्रियाशील हुनै सक्दैन। होइन, म यहाँ भन्दैछु 4 क्रियाशील नभइकन 4 लाई मारेर 5 को उपधारा क्रियाशील हुनै सक्दैन भने त्यसमा हामी बहस किन गर्ने? प्रश्न त्यो भयो नि। ठिक छ, मैले हजुरले तपाईँले भनेको कुरामा मेरो समर्थन छ, त्यसमा कुरै रहेन।
किनभने 4 बार खिलाफ गरिसकियो। हो। 5 भनेको एक्टिभै हुन सक्दैन, हो। त्यसमा विवादै रहेन। तर कुरा कति रहन्छ भनेदेखि ल एकछिनको लागि 4 क्रस भएर आइसकेपछि चाहिँ 5 भित्रै रहेर काम गरौँ नि त भनेर चाहिँ राष्ट्रपतिले एउटा सद्नीयतका साथ काम गरिदिएको भए त्यहाँनिर भित्र मलाई अलिकति टाइम दिनुहोस् है, 1-2 मिनट मात्रै टाइम दिनुहोस्। मैले के भनिरहेको छु भनेदेखि कि एमालेको 121, जसपाको 32 गरेर 153 पुर्याउनु भएको थियो प्रधानमन्त्रीले। उहाँको यो दाबी त उहाँले पठाएको विज्ञप्तिबाटै मैले उहाँ सरेन्डर गरेर मैले विश्वासको मत लिन सक्दिनँ भनेर भनिसक्नु भएको छ। उहाँसँग भनेको दाबी लिने अधिकारै छैन, संविधानले दिँदैन। तर यसैभित्र पनि अङ्कगणितलाई हेर्नुहोस् तपाईँ, 26 जना एमालेको संसदले उहाँलाई समर्थन गर्नुभएको थिएन, 121 घटाउनुहोस् जम्मा चाहिँ 95 हुन्छ। 32 जना जसपाले भनेको चाहिँ उहाँलाई समर्थन गर्नुभएको थिएन, त्यसमा 32 जनाले समर्थन गर्नु नै भएको होइन, त्यसमा चाहिँ 12 जनाले कङ्ग्रेसलाई समर्थन गर्नुभएको हो, 26 जना एमाले उहाँलाई समर्थन गर्नुभएको होइन। त्यसका आधारमा हेर्ने हो भनेदेखि उहाँसँग जम्मा 95 एमाले सदस्य छन्, 20 जना चाहिँ जसपा छन्, 115 जना उहाँको भयो। हेर्नुहोस् है, त्यसपछि देउवा पक्ष भनेको चाहिँ के हो भने नेपाली काङ्ग्रेस 61, माओवादी 49, जसपाको 12, मधेस माधव नेपाल सांसद समूहमा 26 जना र दुर्गा पौडेल जो चाहिँ जनमोर्चाको हुनुहुन्थ्यो 149 जना छ। उहाँले हस्ताक्षरसहित बुझाउनु भएको छ बाबा। त्यसैभित्र रहने हो भने त धारा 76 को 5 बमोजिम त प्रधानमन्त्री त देउवा हुनुपर्ने। अब आयो कुरा 146 जनाले रिट निवेदन दर्ता गरे नि। सांसदहरूले स्वतन्त्र रूपमा आफ्नो अभ्यास गर्न पाउँछन् कि पाउँदैनन् भन्ने हो। डेफिनेटली हामी त दलीय व्यवस्थामा छौँ नि, दलीय व्यवस्थामा सांसदहरू दलको नियन्त्रणमा हुनुपर्छ। हैन, ठिक छ। त्यहाँ महन्त ठाकुरले पत्र पठाउनु भएको छ राष्ट्रपति कार्यालयमा, केपी ओलीले पत्र पठाउनु भएको छ। हामी दलीय व्यवस्थामा सांसदहरूलाई छाडा छोड्न सक्दैनौँ नि। हामी कहाँ पुगेका छौँ भने नि संविधानको, अब हेर्नुहोस् है, म यहाँ संसद विघटनको विषयवस्तु हेरेर सुप्रिम कोर्टमा रिट दर्ता गरेको विषयवस्तु भन्छु, त्यसपछि यहाँले सोधेको क्वेसनको आन्सर ठिक ढङ्गले आउँछ। हेर्नुहोस् है, यो उपधारा 5 जुन छ नि 76 को 5, यो बमोजिम गरिएको प्रक्रियाका हकमा यो संसद सदस्यको कुरा, प्रतिनिधि सभाको सदस्यले समर्थन गर्ने भने हो। यहाँ दलको क्वेसन हुँदैन है, यहाँ बडा क्लियर हुन लाग्यो हजुरले, दलको क्वेसन हुँदैन। सदस्यले समर्थन गर्यो भनेदेखि चाहिँ अर्को जो सदस्यलाई चाहिँ समर्थन गरेको छ नि 149 जनाको 49 जनाले समर्थन गरे, देउबा जानुभयो। व्याख्याहरू होइन नि, हेर्नु म पढ्छु, तपाईको त्यो पढ्छु 5 मा उपधारा 2 लाई पनि कोट गरेको छ। उपधारा 2 ले दलको अस्तित्वलाई अगाडि बढाउँछ। होइन, यहाँनिर त उसले त्यो सदस्यले भनेको चाहिँ स्वतन्त्र ढङ्गले भनेको चाहिँ समर्थन गर्न पाउँछ। उपधारा 2 को प्रक्रिया अलग हो, त्यो त उम्मेदवारका लागि हो, अलग हो। उपधारा 5 ले उम्मेदवारलाई चाहिँ स्वतन्त्र छोडेको हो। उम्मेदवारलाई, भोटरहरूलाई कहाँ छ र त्यहाँ लेखेको? होइन, यहाँ हेर्नुहोस्, यहाँ शब्द के भन्नु भनेदेखि उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा को सदस्य? उपधारा 2 बमोजिमको सदस्यले, दलको होइन, उम्मेदवारको होइन, उम्मेदवारका लागि छ। प्रतिनिधि सभा सदस्य भने आवेले 2 बमोजिमको सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ। त्यसैले गर्दा दल बिर्सनुहोस् है तपाईँ, उम्मेदवारका लागि हो, त्यो दल उम्मेदवारका लागि हो। 2ले के भन्यो भनेदेखि त्यो 2 बमोजिम मात्र नभन्यो, त्यो 2 बमोजिमको सदस्य भन्यो के। यहाँनिर चाहिँ प्रतिनिधि सभाको सदस्य भनेर भन्यो। त्यसैले गर्दाखेरि चाहिँ जसरी 5 बमोजिमलाई त्यो त उम्मेदवारका लागि हो नि सर। त्यो त उपधारा 2 कै कोट गरेर जो उपधारा 5 ले जो देखायो त्यो उम्मेदवारका लागि हो, त्यो दल लागू नहुने। यहाँलाई म क्लियर गर्न चाहन्छु कि यो उपधारा 2 यहाँनिर अवलम्बन हुँदैन। किन अवलम्बन हुँदैन भनेदेखि उपधारा 2 यसमा नै अवलम्बन हुन्छ कि प्रतिनिधि सभाको सदस्यको हकमा मात्रै क्याप्चर गरिरहेको छ क्या त्यहाँनिर। त्यो सदस्यले समर्थन गर्ने हो, जसलाई समर्थन गर्यो नि, जसले बहुमत प्राप्त गर्छ नि, त्यो व्यक्ति भनेको चाहिँ 76 को 5 बमोजिम प्रधानमन्त्री हुने हो। अब हेर्नुहोस् है, यहाँनिर 76 को 5 बमोजिम चाहिँ दुवै पक्ष गएको थिए। दुवै पक्षले भनेको चाहिँ बहुमत ल्याउन नसक्ने भागले गर्दा मैले 76 को चाहिँ 7 बमोजिम प्रधानमन्त्रीले सिफारिस गर्नुपर्छ संसद विघटनको लागि, मैले विघटन गरेँ भनेर भन्नुभएको छ। अहिले 146 जना। अब हेर्नुहोस्, यहाँ देउबाले 149 जना बहुमत छ मसँग भनेर जानुभएको थियो नि हस्ताक्षर सहित लिएर। 146 जना त रिट निवेदन लिएर गयो नि, अहिले प्रुफ भएन र, फ्याक्ट फाइन्डिङ भएन र। यहाँले एउटा क्वेसन गर्नुभएको थियो, अघि क्वेसन यहाँले के गर्नुभएको थियो भने कि उनीहरूले भनेको चाहिँ उनीहरूको ल्याकत हैसियत संविधानले अथोरिटी दिन्छ त त्यो रिट निवेदन लिएर जानका लागि भनेर यहाँले भन्नुभएको छ। दिन्छ, किनभने उनीहरूले संविधानको पनि त पक्ष पोषण त गर्नु पर्यो नि बाबा। आजका दिनमा चाहिएको के छ भन्नु होला भने संविधान ट्र्याकमा हिँड्नु पर्यो। त्यहाँ विधिको प्रश्न भन्दा पनि नैतिकताको प्रश्न मैले गरेको हो। जस्ट एउटा नैतिकता, मैले अपोजिसन पार्टीमाथि नैतिकताको प्रश्न उठाएको। जब उनीहरूले उपधारा 4 चाहिँ खाइसकेपछि, त्यसलाई पालना नगरेपछि, त्यसलाई उल्लङ्घन गरेर जब 5 मा गइसके, यो त सिधै राष्ट्रपति र प्रधानमन्त्री जसलाई उहाँहरू असंवैधानिक भन्दै हुनुहुन्छ उहाँलाई दिएको साथ हो, उहाँहरूसँग गरिएको मिलीभगत हो। मिलीभगतमा उहाँहरूले 76 को 4 खाइदिनु भयो।
5मा जब आफू नभएपछि अनि उहाँहरूले असंवैधानिक गरे भनेर जो सर्वोच्चमा उहाँहरू जानुभएको छ ती दलहरूमाथि मेरो नैतिकताको प्रश्न हो। उनीहरूले नैतिक रूपमा सर्वोच्चमा यो प्रश्न उठाउन पाउँछ कि पाउँदैन भन्ने मेरो प्रश्न। अब तपाईँलाई म अझै थप्छु, यो नैतिकता मात्रै होइन। जब उपधारा 4 क्रस गरेर 5 गइन्छ त्यहाँ इन्क्लुड हुने जो राजनीतिक दल छ नि त्यहाँ त तपाईँको संविधानको क्वेसनै हुन्छ। तर कुरा के रह्यो भने जब 4 क्रस भएर 5 बमोजिमको क्राइटेरियाभित्र सदनीयतले राष्ट्रपतिले भूमिका निर्वाह गर्नुहुन्थ्यो भनेदेखि देउबा नै प्रधानमन्त्री हुन्। किन त्यो स्ट्यान्ड चाहिँ अहिले प्रुफ भएको छ भन्नुलाई भने 146 जना त चाहिँ रिट निवेदन लिएर गए नि त बाबा, हामीले दाबी गरेका थियौँ भनेर। त्यसो हुनाले गर्दाखेरि संविधानलाई ट्र्याकमा लैजानका लागि, एउटा लिकमा लैजानका लागि, संविधानको विधि प्रक्रिया र भावना मूल्य बमोजिम काम गर्नका लागि जो रिट निवेदक चाहिँ संसद सदस्य नै 146 जना जानुभएको छ त्यो संविधानमा ट्र्याकमा लानका लागि उहाँ जानुभएको हो। एकदमै ठिक छ। किनभनेदेखि संविधानको धारा 76 को 7 बमोजिम भनेको चाहिँ नियतवश बदनियतपूर्ण ढङ्गले चाहिँ यो संसद विघटन गरेको हुनाले गर्दा संसद चाहिँ पुनर्स्थापना हुनका लागि, प्रतिनिधि सभा पुनर्स्थापना गर्नका लागि भनेको चाहिँ 146 जना संसद सर्वोच्च अदालतमा गएको हुन्। अब सर्वोच्च अदालतले मलाई लाग्छ यो एउटा न्यायको धरोहर, विश्वासको केन्द्र, आस्थाको केन्द्र भएको हुनाले गर्दा विगतमा पनि यिनै प्रधानमन्त्रीले 77 साल पौष 5 गते चाहिँ बदनियतपूर्ण ढङ्गले प्रतिनिधि सभा विघटित गर्नुभएको थियो। फागुनको 11 गते भनेको पुनर्स्थापना गरिदिएको थियो सर्वोच्च अदालतले। त्यही सर्वोच्च अदालतले गरेको चाहिँ नजिर सिद्धान्तको विरुद्धमा सर्वोच्च अदालतले के भनेको त्यो बेला हेर्नु होला हजुरले। सर्वोच्च अदालतले के भनेको छ भने संविधानको धारा 1 देखि 7 सम्म क्रोनोलोजिकल अर्डरमा तिमीले मान्नुपर्छ है प्रधानमन्त्रीले भनेको छ। उनले नमानिकन अहिले भनेको संसद विघटनका लागि संविधानको धारा 76 को उपधारा 7 बमोजिम पुनः प्रतिनिधि सभा विघटन गर्नु भनेको के सर्वोच्च अदालतले गरेको चाहिँ आदेशको उल्लङ्घन होइन र? यो अवहेलना होइन र? पुनर्स्थापना हुने आधारहरू बलिया छन्, एकदमै बलिया छन्, संविधान त बलिया छन्। मैले यति मात्रै भन्छु, सर्वोच्च अदालतमा सब जुडिस छ केस। सर्वोच्च अदालतले के गर्ने भन्ने विषयवस्तु सर्वोच्च अदालतलाई मैले सम्मान गर्न चाहन्छु। सर्वोच्च अदालतलाई यसो गर्नुपर्छ भनेर भन्न मैले मिल्दैन। म एउटा गरिमामय पद सर्वोच्च अदालत बार एसोसिएसनको सचिवको हैसियतले र एउटा एडभोकेटको हैसियतले मैले भन्ने भन्दा पनि एउटा कानुन र संविधानको जानकारको हैसियतले मैले भन्ने भने के हो भने कि संविधान विधि पद्धति र मूल्य मान्यता विपरीत भएका यी घटनालाई सर्वोच्च अदालतले पक्ष पोषण गर्दैन भन्ने मलाई विश्वास लाग्छ। तपाईहरूले त संविधानका धारा उपधारा यो भित्रका शब्दहरू के लाएर के छ कसो छ नजिरहरू हेरेर तपाईँहरूले आधारहरू स्पष्ट गर्ने हो। तर हामी कहाँ त प्रभाव पर्छ नि, सिटिङका कुराहरू हुन्छन् नि, राजनीतिक समीकरणहरू बन्छन् नि। हामीले पहिलोपटक सुनेका थियौँ संसद विघटनको बेला जब त्यहाँ बहसहरू भइरहेको थियो, फैसला गर्ने बेलामा संवैधानिक इजलासमा न्यायाधीशहरू बाँडिनु भएको थियो, 3 जना एकातिर 2 जना एकातिर, हामीले यो सुनेका थियौँ। अहिले पनि हामी सुन्दैछौँ गाईगुई न्यायपालिका प्रमुख र कार्यपालिका प्रमुख बीच अपारदर्शी गोप्य भेटहरू हुन थालेका छन् होइन। देशी विदेशी छिमेकीहरू सल्बलाइरहेका छन्। व्याख्याहरू त तपाईँले जसरी गर्नुभयो अब यसका पक्ष विपक्षमा त बहसहरू त हुन्छन्। प्रधानमन्त्री र राष्ट्रपतिको कदम जायज हो, ठिक हो भनेर पनि तर्कहरू प्रस्तुत हुन्छन् नि। अब त्यो भएको हुनाले यो संविधानका अक्षरहरू धारा उपधाराहरू भन्नुभन्दा पनि न्यायपालिका र कार्यपालिकाको समीकरण, प्रधान न्यायाधीश र प्रधानमन्त्री बीचको साँठगाँठ, देशी विदेशीहरूको प्रभाव, न्यायाधीशमाथिको दबाव प्रभाव, यी सबै चिजहरूले गर्दा फैसला प्रभावित हुन्छ कि हुँदैन? अब एउटा कुरा के भने यहाँले दुईवटा कुरा गर्नुभएको छ। एउटा कुरा के भन्नुभयो भनेदेखि विगतमा 2077 साल फागुनको 11 गते संसद पुनर्स्थापना गर्दा सर्वोच्च अदालतका न्यायाधीशहरू 3-2 भएको थियो भनेर चाहिँ तपाईँले जुन एउटा बजारको हल्लाका आधारमा यहाँले भन्नुभयो, वास्तवमा त्यो सत्यतासहितको हो। त्यो यहाँलाई म एउटा निवेदन गर्छु, बजारमा के हल्ला हुन्छ भन्दा पनि कि उहाँहरूको युनानिमस, उहाँहरूको एकतापूर्ण ढङ्गले 5 जनाले एउटै चाहिँ आदेश दिएको हुनाले गर्दाखेरि बाँकी के भयो भन्ने कुरो चाहिँ गौण हुन्छ। त्यस हुनाले गर्दाखेरि सर्वोच्च अदालतको संवैधानिक इजलासको एकतापूर्ण थट त्यहाँनिर आएको छ। त्यस हुनाले गर्दा त्यसलाई हामीले अन्यथा भन्नुहुन्न। पछिल्लो घटनाक्रमलाई यहाँले जोड्नुभयो कि प्रधान न्यायाधीश विभिन्न ठाउँमा भेटघाट गर्न जानुभयो। यदि त्यो भेटघाट गर्न जानुभएको हो यही इस्युमा भनेदेखि त्यो ठिक होइन। मलाई जहाँसम्म लाग्छ उहाँ भेटघाट गर्न हुँदैन र उहाँ गर्नुभएको छैन भन्ने मलाई लाग्छ। मुद्दा प्रभावित गर्ने गरी खेलहरू हुन्छन् कि हुँदैनन्? मुद्दा प्रभावित गर्ने गरी खेलहरू हुन्छन्, यो त सत्य हो नि। गर्नु हुँदैन तर सुनिएको चाहिँ छ। हो, यस्ता भइरहेका छन्। विगतमा सुनिएको छ, त्यो गर्नु हुँदैन। र यस्ता किसिमका खेलहरूले मुद्दा प्रभावित भइरहेका छन् नि।
त्यो त्यसमा त विवादै छैन। थुप्रै हेर्छौँ नि, भ्रष्टाचारसँग जोडिएका मुद्दाहरू हेर्छौँ, सुशासन थुप्रै अपराधसँग जोडिएका मुद्दाहरू हेर्दाखेरि अकल्पनीय मान्छेहरूले एउटा छुटकारा पाएका शक्ति नजिक त केन्द्रले छन् नि। अदालतलाई प्रभावमा पार्नका लागि केही खेलखण्ड चाहिँ अवलम्बन गरिएको भन्ने कुरो एउटा बजारले एउटा निष्कर्षता निकालेको छ, त्यसमा त विवादै छैन हेर्नुहोस्। तर कुरा के रहन्छ भने म एउटा चाहिँ एउटा गरिमामय पदमा रहेको व्यक्ति भावनाले गर्दाखेरि चाहिँ म यति मात्र यहाँसँग चाहिँ निवेदन गर्न चाहन्छु कि यदि त्यो विधि र पद्धति र सम्मानित सर्वोच्च अदालत लगायत न्यायालयमा गलत ढङ्गले कुनै पनि क्रिया गरिन्छ भने त्यो भर्सनायोग्य छ, त्यसो गरिनु हुँदैन। अदालत बचाउनुपर्छ, किनभने अदालतै बचाइएन भनेदेखि हाम्रो न्याय मर्छ, नागरिकका हक र अधिकार मर्छन्। जस्तो यो अहिले चाहिँ जुन पछिल्लो घटना छ, यो घटनाका लागि भनेको चाहिँ मलाई लाग्छ अदालतले न्याय दिने हो। अदालतै नभए के गर्नुहुन्छ तपाईँ? हाम्रो अक्सिजन नै रोकिन्छ। ल ठिक छ, अब यो कुरामा तपाईँले स्पष्ट गर्नुभयो। मैले कार्यक्रमको प्रारम्भमै तपाईँलाई नागरिकता सम्बन्धी अध्यादेशको पनि तपाईँको प्रतिक्रिया लिन्छु भनेर मैले भनिसकेको थिएँ। त्यसकारण अब यो नागरिकता सम्बन्धी जो अध्यादेश आएको छ यो पनि निकै विवादमा छ। अब यो संविधानका पनि प्रावधानहरू छन् होइन, कतिपयले संविधानको सँग हुबहु जे हो यस खासै फरक पर्दैन भन्ने कुरा छन्। तर यहाँले के आश्वस्त गराइदिनु पर्यो भने यो नागरिकता सम्बन्धी अध्यादेश जो छ यो नेपालको हितमा, नेपाली जनताको हितमा छ अथवा यो राष्ट्रघातको दिशातर्फ गएको? अब एउटा कुरा हेर्नुहोस्, नेपालको नागरिकले नागरिकता पाउनुपर्छ, चाहे त्यो आमाको सन्तानबाट होस् चाहे बाबुको सन्तानबाट होस्। महिला र पुरुष इक्वेल हुन्, त्यसमा विवादै छैन। आजका दिनमा आमाको तर्फबाट भनेको जो नेपालको नागरिक छिन् उनको तर्फबाट जन्मेको बच्चा बाउको पहिचान नहुँदाका अवस्थामा वंशजको आधारमा भनेको चाहिँ त्यो बच्चाले सन्तानले नागरिकता पाउने भनेर जुन चाहिँ नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 आएको छ, यो घटनाक्रमलाई हेर्नुहोस्। यो नागरिकता अध्यादेश यसरी आउने होइन। किन ल्याइन्छ, किन यसरी ल्याइन्छ भन्दाखेरि घटनाक्रमलाई हेर्नुहोस् है, यो ल्याएको पनि बदनियतपूर्ण छ। यहाँ नियतवश छ, नियतवश छ। नेपाली नागरिकले नागरिकता पाउनुपर्छ, त्यसमा विवादै छैन। मै पक्ष पोषण गर्छु। आमाको तर्फबाट नागरिकता बच्चाले पाउनुपर्छ भनेर सर्वोच्च अदालतले पनि कतिपय नजिरहरू प्रकाशित गरेको छ। संविधानले नै बोलेको छ, संविधानको धारा 11ले बोलेको छ, क्लियर ढङ्गले मैले पल्टाएको छु यहाँ बोलेको छ। तर कुरा के रह्यो भने कुन परिवेशमा के ल्याइन्छ त? अध्यादेश ल्याउँदाखेरि कुन परिवेशमा ल्याइन्छ, कुन नियतले ल्याइन्छ? यो अध्यादेशको नियत ठिक छैन। नियत ठिक छैन। अब मलाई तपाईँले अध्यादेश विदेशीलाई दिनुको निम्ति अध्यादेश ल्याइएको, त्यसरी चाहिँ म भन्दिनँ। विदेशीलाई नागरिकता कसलाई त? नेपालीहरूलाई दिनलाई छलफल भएन, त्यसलाई विवादको कुरो भएन, नेपालीहरूलाई नागरिकता दिनुपर्छ भन्ने विषयमा भनेपछि हाम्रो आपत्ति त विदेशीलाई दिने भन्ने हो नि त। अब यसो रह्यो कुरा, कोही शरणार्थीका रूपमा आएका छन्। म फिजीको कुरा पनि यहाँलाई म जोड्छु, यही घटनाक्रममा फिजीको कुरा पनि जोड्छु। किन मैले यो भनिरहेको छु भने अब हेर्नुहोस् यो अध्यादेश कसरी ल्यायो। पहिले म भन्छु र संविधानको धारा 114मा जान्छु, तपाईँको आन्सरको ठिक ढङ्गले उत्तर आउँछ। हेर्नुहोस् है, यो अध्यादेश कहिले चाहिँ सिफारिस गरिएको थियो त भन्दाखेरि चाहिँ प्रधानमन्त्रीबाट 2078 साल जेठको 6 गते संविधानको जुन भावना र मकसद समाप्त पारेर संसद विघटन गरियो नि 7 गते मध्यरातमा, अर्थात् चाहिँ 8 गते बिहान भन्नुहोस् मध्यरातै हो 1:49 राष्ट्रपतिज्यूबाट 9 गते भनेको चाहिँ अध्यादेश जारी गरिएको छ। घटनाक्रमलाई हेर्नुहोस्, यहाँ बदनियत मैले त्यस अर्थलाई भनेको हुँ। के का लागि भन्दाखेरि यो चाहिँ सत्ता जोगाउनका लागि, कुर्सी जोगाउनका लागि। त्यसो भए क्वेसन हुन्छ के यो अध्यादेश संविधान विपरीत छ त? अब क्वेसन यहाँ हेर्नुहोस्, यहाँ संविधान विपरीत हालका मितिमा प्रतिनिधि सभाबाट नै, प्रतिनिधि सभामा यो कहिले गएको थियो यो घटनाक्रम हेर्नुहोस् त। राज्य व्यवस्था समितिमा रहेको थियो 75 सालदेखि 77 सालसम्म। राज्य व्यवस्था समितिले चाहिँ प्रतिवेदन बनाए वर्ष दिन लगाएर हो। त्यसपछि भनेको चाहिँ प्रतिनिधि सभामा टेबल नहुँदै त्यहाँ ठुलो चाहिँ इस्यु उठाएको थियो, विवाद भएको थियो। यिनै प्रधानमन्त्री ओलीले संविधान भनेको चाहिँ रानीको जन्मोत्सवमा चक्लेट बाँडे चाहिँ नागरिकता बाँड्ने होइन। उहाँले नै अहिले भाइरल भएको छ नि एउटा चाहिँ तपाईँको एउटा भिडियो। यति कठोर व्यक्ति आजका दिनमा के कारणले गर्दा लिबरल हुनु पर्यो? उहाँले एक मात्र लिबरल हुनुपर्ने कारण भनेको सत्ताको सौदाबाजी, कुर्सीको शक्ति केन्द्रको भोगी। सीधा अब म भन्छु सुन्नुहोस्, यो अध्यादेश राष्ट्रघाती छ। अब अध्यादेश यहाँ भित्रका चाहिँ विषयवस्तु केही विषयवस्तु मिलेका छैनन्। यो जसरी आउनुपर्छ नि संसदबाट आउनु, यसको नियत ठिक छैन। नियत ठिक छैन।
डेफिनेटली नि ठिक छैन। अब म तपाईँलाई भन्छु सुन्नु न, म यहाँ केही नमिलेको कुरा भन्छु सुन्नुहोस् त। संविधानको धारा 114ले के भन्छ भने कतिखेर अध्यादेश ल्याउने भनेर भन्छ कि हेर्नु न, यहाँ संविधानको धारा 114 अध्यादेश भन्ने शीर्षक राखेर अहिले के भन्नु भने सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा ए बाबा 75 सालदेखि भनेको चाहिँ राज्य व्यवस्था समिति हुँदै संसदमा टेबल हुन लागेको भइरहेको जुन विधेयक छ त्यो विधेयकलाई छल्ने गरी जनप्रतिनिधि संस्था चाहिँ मारेर अनि यो ल्याउनुको रहस्य के हो? तत्काल के आवश्यक पर्यो? तत्काल के आवश्यकता पर्यो के? आजका दिनमा भनेको चाहिँ लगभग 200 को हाराहारीमा भनेको नेपाली जनता मरिरहेका छन्। अक्सिजन पाएको छैन, रेमडेसिभिर चाहिँ जब त्यो भ्याक्सिन पाएकै छैन, त्यो भ्याक्सिन 5000 पर्छ रे 50000 चाहिँ बिक्री गरिरहेको छ। यो राज्यमा यस्ता खालका चाहिँ खेलखण्ड स्वास्थ्य सम्बन्धी जो अध्यादेश ल्याइएको छ सेन्ट्रललाई हो त्यहाँनिर गर्नु तत्कालको आवश्यकता हो, त्यो ठिक छ। नागरिकता सम्बन्धी अध्यादेश तत्कालको आवश्यकता होइन, अत्यन्तै गलत। उहाँलाई कुर्सी जोगाउनको निम्ति आवश्यक भयो डेफिनेटली। तर जनता र देशको निम्ति आवश्यक। अब म तपाईँलाई भन्छु सुन्नुहोस्, यहाँ यो यसमा भनेको चाहिँ यो ल्याइएको ठिक छ त, यो अध्यादेश ल्याएको ठिक छ त भन्ने सन्दर्भमा यहीँभित्र पनि म छिर्छु। यहाँ यो अध्यादेशले के भन्नु भने हेर्नुहोस्, यहाँ अध्यादेशले के भन्नु भनेदेखि यसको यो अध्यादेश चाहिँ 2:5 के भन्नु नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन सकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। ठिक छ। अब आउनुहोस् है यहाँनिर यसको चाहिँ 8लाई संशोधन गरेर के भन्यो भनेदेखि नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन सकेको व्यक्तिको हकमा निजको बाबुको पहिचान हुन नसकेको बेहोराको निज र निजको आमाले गरेको तोकिए भनेको सो घोषणा। यो सो घोषणाका आधारमा भनेको नागरिकता दिने के हुन्छ मुलुक? ल भन्नुहोस् यहाँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ के भनिदिनु पर्छ भनेदेखि कि बाबुको पहिचान हुन नसकेको अवस्थामा आमाले र त्यो सन्तानले नि सो घोषणा होइन, स्थानीय निकायले सरजमिन गरेर त्यसपछि भनेको चाहिँ सिफारिस गर्नु पर्थ्यो। स्थानीय सरकार छैन हामीसँग। अब सो घोषणा गर्यो भनेदेखि मान्नुहोस् तपाईँ विदेशीले नागरिकता पाउन सक्ने धेरै सम्भावना छ। यो चाहे आमाको होस् चाहे बाउको होस्। म आमाको बाबा आमालाई म सेन्ट्रलाइज गर्दिनँ। नागरिक नेपालको जो नागरिक हो नि वास्तविक नागरिक त्यो नागरिक बिन हुनु हुँदैन। मेरो राज्य हो भन्ने त फिल हुनु पर्यो नि, चाहे त्यो आमा होस् चाहे बाउ होस्। त्यसले गर्दा सो घोषणा अत्यन्तै गलत छ। सच्याउनु पर्ने अध्यादेश मात्र होइन, सच्याउनु पर्ने त संविधानै भयो त। त्यो त संविधान होइन बाबा। संविधानले भने बमोजिम त पहिले त ऐन बनाउनु पर्यो, प्रतिनिधि सभाबाट संसदबाट ऐन बनाउनु पर्यो। संविधानमा मान्छेले मौका पाए होइन न? संविधानमा भएको कुराले मौका कहाँ? अध्यादेश ल्याउन पाइन्छ र अहिले? तत्काल के जरुरी भयो? नागरिकता सम्बन्धी एउटा कुरा के बुझ्दिनँ भने नागरिकता सम्बन्धी जे व्यवस्था हामीले संविधानमा गरेका छौँ त्यो नै त्रुटिपूर्ण भएन र भने ए बाबा त्यो त एउटा डिस्कसनको विषयवस्तु होला, त्यो फरक कुरा हो। हामीले यही संविधानलाई टेकेर त मान्छेहरू ऐन कानुन बनाउने भए। त्यही भएर त आज तर्क गरिरहेछन् हाम्रो संविधानमा ऐन बनाउने छ, अध्यादेश त्यो भन्दा यो संसदले पहिले त के गर्नु पर्यो भने नि त्यो संविधानले भने बमोजिम संविधानको धारा 11 बमोजिम त्यसले दिएको अथोरिटी बमोजिम के गर्नु पर्यो त भन्नलाई भने संसदले चाहिँ कानुन बनाउनु पर्यो, त्यसपछि मात्रै चाहिँ सरकारले एजुकेसन गर्नुपर्ने। आजका दिनमा के छ भने संसद छल्ने विघटन गर्ने अनि अध्यादेश ल्याउने तत्काल यो जरुरी छ भनेर भन्ने कानुन नभए अप्ठ्यारो लाग्दैन। यो भन्दा निर्लज्जता के हुन्छ हेर्नुहोस्। कानुन नभएको भनेर भन्न मिल्ला? संसदमा टेबल भएको विषयवस्तु छलेर संसदलाई छलेर विघटन गरेर ल्याउन पाइन्छ? अझ महत्त्वपूर्ण कुरा त के छ भने यो गभर्नमेन्ट भनेको त केयर टेकिङ गभर्नमेन्ट हो नि त, डेफिनेटली काम चलाउ सरकार हो नि। एकदमै सही। काम चलाउ सरकारले यस्ता दूरगामी महत्त्वका राष्ट्रिय महत्त्वका यस्ता विषयवस्तुमा यस्ता अध्यादेशहरू ल्याउन पाइन्छ? सत्य कुरा ल्याउन मिल्दैन। नागरिक पनि नागरिकता विहीन हुनु हुँदैन, जोसुकैबाट, चाहे आमाबाट होस् चाहे चाहिँ बाबुबाट होस्। यो इक्वालिटीको सन्दर्भमा भनेको चाहिँ म स्याल्युट गर्छु। म लयर हुँ, जसले नागरिकता मैले पाइनँ भनेर भन्छन् उसको तर्फबाट भने म स्ट्रङली भनेको चाहिँ बिना फी लड्दिन म तयार छु। जसले नागरिकता पाएको छैन जो नेपाली नागरिक हित भन्दा पनि तर देश र जनताको हित विपरीत राजनीतिक स्वार्थका निम्ति संविधान मैले यही भने हो। राजनीतिक स्वार्थका निम्ति अध्यादेशहरू प्रयोग हुने भए, राजनीतिक स्वार्थका निम्ति नागरिकता प्रयोग हुने भयो, यस्तै देखियो नि त। डेफिनेटली कुरा हो, सत्य कुरा हो। अब हेर्नुहोस् म तपाईँलाई एउटा म अन्तिममा भन्छु। म यहाँलाई भनेको यो घटनाक्रमलाई म सँगसँगै भन्छु कि यो फिजीको म एउटा उदाहरण दिन्छु। फिजी हुनसक्छ है यो मुलुक, किनभनेदेखि चाहिँ गैर नागरिकले नागरिकता प्राप्त गरेर यो मुलुकको शासन सत्ता हत्या हुनसक्छ। म एउटा उदाहरण दिन चाहन्छु यहाँलाई। जब फिजी भनेको चाहिँ बेलायतको भनेको उपनिवेश थियो, त्यसपछि भनेको फिजी स्वतन्त्र भइसकेपछि 1977 भनेको चाहिँ
त्यहाँका प्रधानमन्त्री भनेको राबुले के गरे भने त्यहाँ त भारतीयहरू अलरेडी गएर बसेका थिए, उनलाई नागरिकता दिने भनेर भने। अनि घटनाक्रमले के गरिदियो भनेदेखि भारतको परिणामस्वरूप भारतको हरियाणाका महेन्द्र चौधरी भनेको फिजीको प्रधानमन्त्री बने। त्यसपछि भनेको चाहिँ त्यो फिजियनहरूलाई के गरियो भनेदेखि एउटा चाहिँ फिजियनलाई भनेको चाहिँ एउटा जङ्गलमा पुर्याइयो। जङ्गलमा पुर्याइसकेपछि भनेको उनीहरूका संवैधानिक हक अधिकार भनेको कटेल गरियो। अब भन्नुहोस् भनेर आफ्नै देशमा त्यसपछि राजधानी सुबादेखि अन्यत्र विस्थापित गरियो, उनीहरूलाई विस्थापित गरियो। त्यसपछि भनेको उनीहरूलाई शरणार्थीको रूपमा चाहिँ राखियो। अर्को एउटा गजब कुराहरू, देशभक्तिपूर्ण आन्दोलनका अगुवा एकजना त्यहाँ जर्ज स्प्राइट काला सुलु भन्ने ती व्यक्तिलाई निर्जन टापुमा लिएर गएर भनेको 2002मा मृत्युदण्ड दियो। त्यसले गर्दाखेरि गैर नागरिकले संविधान पायो भने यो राज्य भनेको चाहिँ समानता पार्ने हुनाले गर्दाखेरि त्यो बाहिर जानु हुँदैन, लिक क्रस गर्नु हुँदैन। त्यसोले गर्दा नागरिकले मात्र नागरिकता पाउनुपर्छ। त्यसोले गर्दाखेरि आज बदनियतपूर्ण ढङ्गले ल्याइएको यो नागरिकता जुन अध्यादेश छ यो ठिक ढङ्गले ल्याइएको छैन, नियतवश ल्याइएको छ। मलाई लाग्छ यो किन ल्याउनु पर्यो बाबा, हाम्रो सुप्रिम कोर्ट छैन र, हामीसँग नागरिकता चाहिँ ऐन छैन र, 2063 संविधान छैन र। संविधान बमोजिम भनेको चाहिँ दोलखाको एकजना समथिङ चाहिँ एकजना व्यक्ति सबिना दमाई जस्तो लाग्छ मलाई, उहाँले भनेको नागरिकता पाउनुभयो त आमाको सन्तानको नाताले। ठिक छ, हामीसँग जटिल प्रक्रिया छ, संसदबाट एक्टिभिटी सुरु गर्नु पर्यो। यो नागरिकता सम्बन्धी अध्यादेश ठिक छैन, यो राष्ट्रघाती छ, यसले मुलुकलाई समाप्तिको दिशातर्फ लैजान्छ। तपाईँले फिजीको उदाहरण दिनुभयो, हाम्रो अवस्था पनि त्यही बन्न सक्छ, यही हो हाम्रो निष्कर्ष होइन। वास्तवमा यहाँ भित्रका कन्टेन्ट कतिपय ठिक छन्, कतिपय कन्टेन्ट चाहिँ बेठिक छन्। अब हेर्नु न यहाँनिर यो संविधान मैले सकाएँ संविधानको 11को चाहिँ 4ले के भनेर भन्छ भने नि 11को 5ले यदि त्यसरी भनेको नागरिकता दियो भनेदेखि बाबु विदेशी नागरिक भएको ठाउँमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ। ल हेर्नुहोस् यहाँ आज हामीसँग सङ्घीय कानुन छ, यसैलाई सङ्घीय कानुन बनाउन मिल्छ। योभन्दा लज्जा के हुन्छ हेर्नुहोस्, योभन्दा लज्जा के हुन्छ? संसद छल्ने, जनप्रतिनिधिमूलक संसद छल्ने, त्यहाँनिर विचार दिनुभएको विषयवस्तुलाई छलेर अनि त्यसपछि यो नागरिकता ल्याउनुको रहस्य के हो? त्यही भएर मैले संविधानमा भएका नागरिकता सम्बन्धी थुप्रै त्यसले गर्दा सच्याउन बाबा यो त मूल कानुन हो नि, यहाँ भएका कुरा यहाँ छन् भने यो एक्जिक्युसन हुँदैन र, त्यो सरकारलाई दायित्व छैन र। त्यही सरकारले भने भयो नि संविधान बमोजिम तिमीले काम गर भनेर हरेक जिल्ला प्रशासन कार्यालयलाई भने भएन र, यो ल्याउनुपर्छ। ठिक छ, त्यसोले गर्दाखेरि यो विधि र प्रक्रिया मिचेर काम गरिएको छ। त्यसोले गर्दाखेरि मेरो अन्ततोको त म के निवेदन गर्न चाहन्छु भने सच्चा नागरिकले नागरिकता पाउनुपर्छ र आजका दिनमा संविधान लिक क्रस भएको छ, ट्र्याक क्रस भएको छ, संसदको पुनर्स्थापना हुनुपर्छ र संविधान एउटा ट्र्याकमा हिँड्नुपर्छ भन्ने म चाहिँ निवेदन गर्न चाहन्छु। मेरो यही नै हो। यहाँलाई धेरै धेरै धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण र एउटा गरिमा बोकेको प्राइम टेलिभिजनमा मलाई ल्याइदिनु भयो, आफ्ना विचार प्रस्तुत गर्ने चाहिँ मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सर्वोच्च अदालत बार एसोसिएसनका सचिव एवं अधिवक्ता ऋषिराम घिमिरे हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।